तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेपाली कांग्रेसलाई टाउको दुखाई बन्दै चुनावी तालमेल, केन्द्रबाट हस्तक्षेप नहोस् भन्ने मत बलियो। राजनीति रूपान्तरणमा महिलाको भूमिका महत्त्वपूर्ण भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। स्थानीय तह निर्वाचनमा युवा उम्मेद्वारको निकै चर्चा। चीनले बारम्बार अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पास गर्न नभन्दा पनि जबरजस्ती एमसिसी पास गरियो। एकाएक चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण हुन सक्ने, चिनिया विदेश मन्त्री वाङ काठमाडौँ आउँदै। नागरिकता विधेयकको संसदीय प्रक्रिया अगाडि बढाउने तयारीमा गठबन्धन सरकार। उच्च स्तरीय भ्रमण नेपालमा छिट्टे हुने परराष्ट्र मन्त्री नारायण खड्काको दावी। माओवादी केन्द्र चुनाव समेत तदर्श संरचना, केन्द्रीय कमिटी र परदेश सञ्चार तोकेका प्रचण्डलाई किन छानेनन् पदाधिकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा, गठबन्धन सरकारमा हलचल। स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्च रचेको गठबन्धन सरकारलाई गम्भीर आरोप, माधव कुमार नेपाल प्रति भाई यति धेरै आक्रोश। एमसिसी पास भएको 10 दिन नपुग्दै एकाएक अमेरिकाले गर्यो यस्तो घोषणा, गठबन्धन सरकारमा हलचल। एमसिसी पास गर्ने प्रधानमन्त्री देउबा र प्रचण्डको टाउको दुखाइ बन्यो एमसिसी। काङ्ग्रेसलाई टाउको दुखाइ बन्दै चुनावी तालमेल, नेकपा एमाले भयो खुसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हरी हामी साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? पछिल्लो समयमा स्थानीय तहको निर्वाचन सारेर सङ्घीय संसदको निर्वाचन गर्ने राजनीतिक दलहरूमा चर्चा चलेसँगै प्रधानमन्त्री देउवाले यसलाई ठाडै अस्वीकार गरेका छन्। आखिर संसद विघटन, हिजो बिहान नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन गर्दा असंवैधानिक भन्ने राजनीतिक दलहरू आज त्यही संसद विघटनको बाटो रोज्न किन बाध्य हुँदैछन्? तपाईँको मनमा लागेका कुराहरू अवश्य पनि राख्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचन आउन अब 65 दिन बाँकी छ। राजनीतिक दलहरूमा बिस्तारै राजनीतिक सरगर्मी बढिरहेको छ। दलहरूले स्थानीय तह केन्द्रित कार्यक्रम बनाइरहेका छन्। तथ्याङ्क सङ्कलन, विश्लेषण, चुनावी योजना निर्माण र उम्मेद्वार छनौटमा दलहरूको ध्यान केन्द्रित भएको छ। तर सत्तारूढ चार दलीय गठबन्धनभित्र चुनावी तालमेलको कुराले पनि उत्तिकै प्राथमिकता पाइरहेको छ। मुख्य गरी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी आगामी सबै निर्वाचनमा गठबन्धनमा रहेका दलहरू तालमेल गरेर जानुपर्ने पक्षमा उभिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त गठबन्धनका नेताहरूको बैठकमा चुनावमा तालमेल गर्ने र सिट बाँडफाँडको प्रस्ताव नै गरिसकेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पनि चुनावी तालमेल गर्नुपर्ने कुरामा प्रचण्डसँगमा सहमत देखिएका छन्। आगामी चुनावमा नेकपा एमालेलाई परास्त गर्ने रणनीति स्वरूप सत्तारूढ दलले चुनावी गठबन्धन गर्नुपर्नेमा प्रचण्ड नेपाल एकमत देखिएका छन्। तर सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसभित्र भने चुनावी तालमेलका बारेमा नेताहरू एकमत छैनन्। गत शनिबार काठमाडौँमा काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनको अधिवेशनमा काङ्ग्रेसका उपसभापति धनराज गुरुङले प्रचण्ड र माधव कुमार नेपाललाई व्यङ्ग्य गरेर चमेराहरू हात्तीको कानमा ओत लाग्न खोजिरहेको बताएका थिए। 2079 साल निर्वाचन हो, वर्ष हो, इलेक्सन इयर हो, त्यसैले काङ्ग्रेस रूपी हात्ती अब चुनावको मैदानमा लम्किन थालेको छ। काङ्ग्रेस चुनावको मैदानमा लम्किँदै गर्दा हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाग्न खोज्दैछन्, गुरुङले भनेका थिए। हात्तीको कानमा ओत लाग्ने चमेराको भरोसा हुँदैन, चमेराले हात्तीलाई केही सहयोग गर्दैन, बरु हात्तीको कान दुर्गन्धित बनाउन सक्छन्। त्यसैले जनताबीच काङ्ग्रेस एक्लै आउँछ आफ्नो रोडम्यापमा। सबै तहको निर्वाचनमा काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्नका लागि तयार हुनुपर्ने उनले बताएका छन्। काङ्ग्रेसमा संस्थापन इतर खेवा चुनावमा गठबन्धन गर्न नहुने पछिमा छ भने काङ्ग्रेस नेता डाशेखर कोइरालाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर आगामी चुनावमा तालमेल कुनै पनि हालतमा हुन नसक्ने बताएका थिए।
दर्शकबिन त्यसैगरी चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमण आउने भएका छन्। अमेरिकी विकास सहायता सम्झौता एमसिसी संसदबाट अनुमोदन भएसँगै वाङ नेपालको दुई दिने उच्चस्तरीय भ्रमणको क्रममा काठमाडौँ आउन लागेका हुन्। उनको भ्रमणबारे चिनिया पक्षले परराष्ट्र मन्त्रालयलाई जानकारी गराइसकेको छ। विदेश मन्त्री वाङको चैत्र दोस्रो साता नेपाल आउने तयारी भएको छ। परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणमा चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउँदैछन्। चीनले सुरुमा नेपालका परराष्ट्र मन्त्री डा नारायण खड्कालाई बेजिङ भ्रमणमा आउन अनुरोध गरेको थियो, तर पछि मन्त्री खड्काले नै नेपाल भ्रमणमा आइदिन आग्रह गरेपछि उनी भ्रमणका लागि तयार भएका हुन्। कोभिड-19 महामारीको कारण दुई देशबीच उच्चस्तरीय भ्रमण हुन सकिरहेको थिएन। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार बनेसँगै दुवै देशबीचको उच्च तहमा खासै संवाद समेत भएको थिएन। चिनिया विदेश मन्त्रीको भ्रमणले दुई मुलुकबीचको सम्बन्ध सुमधुर हुने अपेक्षा गरिएको छ। उनको भ्रमण लगत्तै अर्थमन्त्रीको तहमा समेत भ्रमण गर्ने तयारी भएको छ। त्यसको लागि दुवै देशका उच्च अधिकारीहरू तयारीमा जुटिरहेका छन्। नेपालका अर्थमन्त्री जनार्दन शर्माको भ्रमण पहिले हुने सम्भावना रहेको स्रोतले बताएको छ। यसैबीच परराष्ट्र सचिव स्तरीय द्विपक्षीय परामर्श संयन्त्रको बैठक समेत बेजिङमा बस्दैछ। त्यसमा सहभागी हुन परराष्ट्र सचिव भरतराज पौडेलको समेत चीन भ्रमणमा जाने भएका छन्। चीनका स्टेट काउन्सिलर समेत रहेका चिनिया विदेश मन्त्री यीको भ्रमण लगत्तै यसै वर्ष चिनिया प्रधानमन्त्री ली कन्छ्याङको समेत भ्रमणको तयारी भएको छ। कन्छ्याङको जुनमा हुने भारत भ्रमणको बेला उनी नेपालको भ्रमणमा पनि आउने गरी समेत तयारी भइरहेको स्रोतले बताएको हो। दर्शकबिन त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकतन्त्रको रक्षा र मुलुकको समृद्धका लागि नयाँ जनादेश आवश्यक रहेको बताएका छन्। एमाले मोरङद्वारा सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले जनताको वर्तमान सरकारप्रति भरोसा टुटेकाले नयाँ निर्वाचनमा जानुबाहेक अन्य विकल्प नरहेको धारणा राखेका छन्। उनले संसदमा आफ्ना मागहरू पुरा नहुँदासम्म नेकपा एमाले प्रतिनिधि सभामा अवरोध कायम राख्ने भन्दै संसदमा नाराबाजीका बीचमा पनि सरकारलाई सही दिशामा लग्ने काम भइरहेको बताएका छन्। महासचिव पोखरेलले एमाले निर्वाचनका लागि तयार भए पनि गठबन्धन दलहरू अझै तयार हुन नसकेको आरोप लगाउँदै एमाले गठबन्धन र एक्लै जसरी आए पनि भिन्न तयार रहेको दावी गरेका छन्। सो अवसरमा एमाले मोरङका अध्यक्ष ऋषिकेश पोखरेलले यही फागुन 25 गते मोरङको रङ्गेलीमा तराई मधेस विरत आमसभा विभिन्न पार्टीका जनप्रतिनिधिसहित 5,000 कार्यकर्ता एमालेमा प्रवेश गराउनका साथै 50,000 सर्वसाधारण सहभागी हुने दावी गरेका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभित्र र बाहिरका प्रतिक्रियावादी शक्तिहरू मिलेर आफ्नो नेतृत्वको सरकारलाई हटाएको बताएका छन्। पोखरामा आयोजित एक कार्यक्रममा हिजो सोमबार उनले एमाले नेतृत्वको सरकार ढलाउन संसारभरका स्यालहरू एक भएको गम्भीर आरोप लगाएका छन्। उनीहरू विरुद्ध प्रतिवाद गरेर अगाडि बढ्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई ओलीको निर्देशन रहेको छ। उनले नेकपा एमाले नेतृत्वको सरकारले राम्रै काम गर्दा गर्दै पनि प्रतिक्रियावादीहरू मिलेर ढालिदिएको आरोप लगाएका छन्। ओलीले एक हुल स्यालको प्रसङ्ग निकाल्दै भने स्यालको यस्तो धर्म हुन्छ, एउटा स्याल कराएपछि त्यो सुनेपछि सबैले ठाडो घाँटी लगाएर हुँ गर्नुपर्छ, नत्र टाउको फुटेर मर्छ। त्यसकारण दुनियाँभरका स्यालहरू हाम्रा विरुद्ध ठाडो घाँटी लगाएर हुँ गरे त्यसको वैचारिक र व्यवहारिक ढङ्गले जवाब दिनुपर्छ। उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई हाडी घोप्टेको संज्ञा दिएका छन्। ओलीले थपे कुनै संस्थाबाट मान्छे फुट्यो भने नाम एकीकृत राख्छ, जो चाहिँ हाडी घोप्टेछ उसैले समाजवादी नाम राख्छ। ओलीले अरूले एमालेको उचाइ प्राप्त गर्न पनि नसक्ने तर इश्रेया गर्ने गरिरहने चलन भने रहिरहेको बताएका छन्। त्यसैगरी यता भने सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसद विघटन गरेर अर्ली इलेक्सन गराउने आफ्नो प्रस्तावलाई प्रधानमन्त्री शेरबहादुर देउवाले ठाडे अस्वीकार गरेको बताएका छन्। पार्टीको 32 पुतली स्थित अनुप फुल्याण्डमा जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो प्रस्तावलाई प्रधानमन्त्री देउवाले स्वीकार नगरेको बताएका हुन्। एमाले राम्रोसँग संसद चल्न नदिएपछि हामीले अब सहमतिमै संसद विघटन गरेर अर्ली इलेक्सनमा जाउँ भन्ने प्रस्ताव अगाडि सारेका थियौँ, तर प्रधानमन्त्रीजी तयार हुनु भएन। केन्द्रीय सदस्यलाई समसामयिक राजनीतिक ब्रिफिङका क्रममा प्रचण्डले भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिलोपटक माघ 4 गते सत्ता गठबन्धनको बैठकमा प्रतिनिधि सभा विघटन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका थिए। पार्टीको महाधिवेशन सकिए पनि पदाधिकारी चयनमा सकस, स्थानीय तहको निर्वाचनमा पार्टी कमजोर साबित हुने र प्रधानमन्त्री देउवाली एमसिसी अगाडि बढाउन खोजेको पृष्ठभूमिमा माओवादी अध्यक्ष प्रचण्डले
संसद विघटनको प्रस्ताव गरेका हुन्। तर प्रधानमन्त्री देउवाले भने एमसिसी संसदबाट पारित गर्नुपर्ने र स्थानीय तहको निर्वाचनमा वैशाखमै गर्ने बताएका थिए। अहिले एमसिसी संसदबाट पारित भइसकेपछि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले फेरि संसद विघटन गरेर अर्ली इलेक्सन गर्नुपर्ने प्रस्तावलाई अगाडि सारेका छन्। आइतबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि संसद विघटन गरेर अर्ली इलेक्सनमा जानुपर्ने बताएका थिए। आइतबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले भनेका थिए, संसदमा केपी ओली कति रह सहने, एमालेले हाउस चल्न न पनि नदिने, भत्ता पनि खाइरहने, हामीलाई पनि हैरान पार्ने, त्यसैले अब संसद भङ्ग गर्ने, संसद पनि रहन्न,